वेल नमस्कार अनि स्वागत छ साथी तपाईहरुलाई फेरि पनि अर्को भिडियोमा चाहिँ हामी तपाईहरु बीच चाहिँ उपस्थित भइसकेका छौं र आजको यस भिडियोमा चाहिँ हामी तपाईहरु बीच चाहिँ एकदमै अत्यन्त एउटा इन्फर्मेटिभ ट्युटोरियल लिएर उपस्थित भइसकेका छौं र पक्कै पनि तपाईले चाहिँ हाम्रो थम्बनेल र भिडियोको टाइटल हेरेर थाहा पाइसक्नुभयो होला त्यो चाहिँ के सम्बन्धी रहेको छ भनेर र यसै भिडियो मार्फत चाहिँ म तपाईहरुलाई चाहिँ आजको सूचना जुन हाम्रो रहेको छ ट्युटोरियल के को सम्बन्धी भनेर तपाईलाई थाहा होला एमए हैन एमए फर्स्ट सेमेस्टरको जुन इन्ट्रान्स सम्बन्धी रहेको छ र त्यसैगरी पीजीडी पोस्ट ग्रेजुएट डिग्री सम्बन्धीको चाहिँ त्यसको चाहिँ तपाईले अनलाइन इन्ट्रान्स फर्म चाहिँ कसरी भर्न सक्नुहुनेछ भनेर म तपाईलाई ट्युटोरियल बताउने छु र त्यसैगरी चाहिँ तपाईको चाहिँ यो अन्तिम डेट कहिलेसम्म रहेको छ हैन तपाईले कहिलेसम्म डेट भर्न सक्नुहुनेछ र तपाईहरुले चाहिँ अब आफ्नो प्रवेश परीक्षा कहिले हुनेछ भनेर पनि तपाईले यसै भिडियो मार्फत थाहा पाउनु हुनेछ हैन र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला किनकि यस्तै नयाँ नयाँ नोटिस अपडेटहरु हामी तपाईहरु बीच चाहिँ सधैँ ल्याउने छौं र तपाईले चाहिँ साइडमा रहेको नोटिफिकेसन आइकनलाई पनि क्लिक गर्नुभयो भने चाहिँ तपाईले हामीले हालेको हरेक भिडियो चाहिँ सबैभन्दा छिटो नोटिफाइड हुनेछ र पक्कै पनि ढिला नगरिकन साथीहरु म आजको भिडियो चाहिँ सुरु गर्न चाहन्छु र आजको यस भिडियोमा म तपाईलाई चाहिँ डाइरेक्टली के गर्नुपर्ने छ भनेर म तपाईलाई बताउने छु हैन र त्यसमा चाहिँ तपाईले चाहिँ ध्यान दिएर हेर्नु होला र सुरुमा चाहिँ म तपाईहरुलाई चाहिँ यदि तपाईहरुले यो आफ्नो इन्ट्रान्स फर्म भर्नको लागि चाहिँ तपाईले मोबाइलबाट नि भर्न सक्नुहुनेछ र तपाईले चाहिँ कम्प्युटरबाट यदि कम्प्युटर छ भने चाहिँ तपाईसँग कम्प्युटरबाट पनि भर्न सक्नुहुनेछ र सबक म तपाईलाई चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि तपाईले कम्प्युटरबाटै भर्नु होला किनकि मोबाइलबाट तपाईले भर्न सक्नुहुन्छ नसक्ने हैन तर मोबाइलबाट भर्दा तपाईले जुन इन्ट्रान्स कार्डको प्रिन्ट निकाल्नु पर्ने हुन्छ त्यो प्रिन्ट निकाल्दा चाहिँ तपाईलाई समस्या हुन सक्ला हैन त्यो रहेको हुनाले तपाईले कम्प्युटरबाट भर्नुभयो भने कम्प्युटरबाटको प्रिन्ट तपाईले निकाल्नको लागि चाहिँ तपाईले डाइरेक्ट पेन ड्राइभमा त्यसलाई चाहिँ कपी गरेर तपाईले प्रिन्ट निकाल्न सक्नुहुनेछ र म ढिला नगरी तपाईलाई चाहिँ हाम्रो आजको मेन टपिक तर्फ लैजानेछु र ट्युटोरियल सुरु गर्नुभन्दा अगाडि हैन तपाईलाई चाहिँ कुनै पनि ब्राउजर हैन तपाईसँग कुनै पनि ब्राउजर छ भने एउटा ब्राउजर खोल्नु होला जस्तै मसँग क्रोम ब्राउजर छ म तपाईहरुलाई चाहिँ क्रोम ब्राउजर खोल्न सक्नुहुनेछ हैन र म तपाईलाई चाहिँ यहाँ देखाउने छु र क्रोम ब्राउजर तपाईसँग छ र त्यो क्रोम ब्राउजरमा तपाईले चाहिँ एउटा लिंक हुनेछ म तपाईलाई डिस्क्रिप्सन बक्समा चाहिँ तल हाम्रो लिंक दिनेछु त्यो लिंकले क्लिक गर्नुभयो भने तपाईको चाहिँ इन्टरफेस खोल्नेछ इन्ट्रान्सको लागि चाहिँ हैन त्यो लिंक खोल्नु भयो भने तपाईको चाहिँ यस्तो इन्टरफेस देखिनेछ यहाँ हेर्न सक्नुहुनेछ स्क्रिनमा चाहिँ फ्याकल्टी अफ ह्युम्यानिटिज एन्ड सोशल साइन्स भनेर भनेको छ यहाँ चाहिँ जुन स्नातक तह तथा अधिस्नातक तह अथवा पोस्ट ग्रेजुएट भन्न खोजेको यो चाहिँ प्रवेश परीक्षा सम्बन्धित संशोधित सूचना यो सूचना यस संशोधित भनेको के भन्दा जुन तपाईको समय रहेको थियो त्यो समयलाई पनि अझै त्यसलाई अपडेट गरेर अझै अगाडि बढाइएको छ हैन भनेर भनेको हो यो चाहिँ र तपाईलाई चाहिँ यहाँ मैले देखे अनुसार हैन भिडियोमा तपाईले स्क्रिनमा हेरिराख्नु भएको छ यहाँ हेर्नु भयो होला अलरेडी रजिस्टर्ड स्टुडेन्ट भनेर यहाँ जुन देखाएको छ यो तपाईले चाहिँ आफ्नो राइट्स लेफ्ट साइडमा हैन मोबाइलबाट भिडियोमा तपाईको चाहिँ लेफ्ट साइडमै हुनेछ यो लेफ्ट साइडमा जुन रहेको छ लेफ्ट साइडमा त्यहाँ विद्यार्थीले लगइनमा गएर आफ्नो इमेल एड्रेस र पासवर्ड लेखेर क्लिक गरेपछि इन्ट्रान्स फर्मको डेस्कबोर्ड देखेर पर्ने तर यदि तपाईहरु चाहिँ हैन अब रजिस्टर्ड भइसकेको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ तपाईले लगइन गर्दा हुन्छ हैन अब यदि तपाईहरु नयाँ स्टुडेन्ट हुनुहुन्छ हैन अब सुरु पहिलोपटक तपाईले इन्ट्रान्स यो फर्म भर्दै हुनुहुन्छ भने चाहिँ तपाईले चाहिँ तल हाम्रो न्यू स्टुडेन्ट रजिस्ट्रेसन भन्ने छ त्यहाँ गएर चाहिँ तपाईले फर्म भर्नुपर्ने छ हैन अब त्यो न्यू रजिस्ट्रेसन उसको लागि चाहिँ तपाईले के गर्नुपर्ने छ भनेर म तपाईलाई यहाँ बताउने छु हैन यहाँ चाहिँ न्यू स्टुडेन्ट रजिस्टर हियर भनेर यसमा क्लिक गर्नु होला यसमा क्लिक गरेपछि तपाईको चाहिँ अर्कै इन्ट्रान्स फर्म देखिनेछ अब यहाँ चाहिँ यो रजिस्ट्रेसन फर्म देखिएको छ हैन अब अलरेडी रजिस्टर बद्दिनु तपाईले पहिले रजिस्टर गर्नुभयो तर ओटीपी चाहिँ आएन भनेर चाहिँ तपाईले आएन भनेको छ हैन यदि आएको छैन भने तपाईले यहाँ क्लिक गरेर फेरि ओटीपी पठाउन सक्छ उताबाट तर तपाईले नयाँ हुनुहुन्छ पहिलो पटक गर्दै हुनुहुन्छ भने तपाईले चाहिँ यहाँ चाहिँ यो फर्म चाहिँ भर्नुपर्ने छ जस्तै म अब तपाईलाई चाहिँ यहाँ फर्म भरेर देखाउने छु हैन तपाईलाई यो स्क्रिन अलिकति ब्लर देखिन नि सक्छ या त यो स्क्रिन तपाईलाई नदेखिएला किनकि अब यहाँ
वेल साथीहरू, तपाईँहरूलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ मैले लगइन रजिस्टर गरिसकेको छु र रजिस्टर तपाईँले चाहिँ कसरी गर्नुपर्ने छ भनेर म तपाईँलाई भनिसकेँ होइन। त्यहाँ ओटिपी माग्छ एउटा भेरिफाइड, तपाईँले ओटिपी हालिसक्नुपर्छ तपाईँले भेरिफाई गर्नुपर्ने छ र भेरिफाई गरिसकेपछि तपाईँको यहाँ लेख्ने छ, यहाँ हेर्नुहोस्, योर फोन भेरिफाइड सक्सेसफुल्ली प्लिज लगइन टु कन्टिन्यू भनेर छ भने अब चाहिँ तपाईँले रजिस्टर यहाँ चाहिँ लगइन गर्नुपर्ने छ। अब लगइन गरिसकेपछि तपाईँले चाहिँ कस्तो पेज खुल्ने चाहिँ यहाँ तपाईँलाई बताउने छ। यहाँ इमेल सुरुमा तपाईँको इमेल मागेको छ र त्यसै गरी पासवर्ड मागेको छ होइन। वेल मैले लगइन गरिसकेको छु र तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। अब यहाँ चाहिँ तपाईँको चाहिँ केही छैन, तपाईँले चाहिँ त्यस्तो अप्ठ्यारो केही मान्नुपर्ने छैन। तपाईँले सुरुमा के गर्नुपर्ने छ, आफ्नो कम्प्लिट डिटेल दिनुपर्ने छ, पर्सनल डिटेल, त्यसपछि आफ्नो कन्ट्याक्ट होइन, कन्ट्याक्ट डिटेल दिनुपर्ने छ, त्यसपछि तपाईँको चाहिँ एजुकेसनल डिटेल दिनुपर्ने छ। र यहाँ चाहिँ अब तपाईँको लागि चाहिँ बाइचान्स कुनै होइन तपाईँलाई अप्ठ्यारो पऱ्यो होइन, तपाईँले चाहिँ के भर्न सक्नु भएन, तपाईँलाई चाहिँ कन्फ्युजन लागिरहेको छ भने चाहिँ तपाईँले यहाँ माथि नम्बर देख्न सक्नुहुन्छ। यहाँ हेर्नु, सहयोगका लागि उल्लेखित नम्बरमा सम्पर्क गर्नुहोला भनेर पनि भनेको छ। तपाईँको यो नम्बरहरूमा चाहिँ होइन अगाडि कोड नम्बर हाल्नु होला काठमाडौँको चाहिँ होइन, यो टेलिफोन नम्बर रहेको छ। तपाईँको अगाडि काठमाडौँको टेलिफोन कोड नम्बर तपाईँले यो गुगलमा गएर सर्च गर्न सक्नुहुनेछ। त्यो कोड नम्बर हानेर चाहिँ तपाईँले यो नम्बर हान्नुभयो भने तपाईँको चाहिँ दिनको कार्यालय यो उसमा लाग्नेछ, फोन लाग्नेछ र त्यहाँ गएर तपाईँले चाहिँ सोध्न सक्नुहुनेछ। र अब भने चाहिँ म तपाईँलाई यहाँ देखाउने चाहिँ तपाईँले के कुराहरू चाहिँ ध्यान दिनुपर्ने छ, विद्यार्थीले ध्यान दिनुपर्ने कुराहरू भनेर भनेको छ यहाँ होइन। यहाँ के भनेको छ भन्दा विद्यार्थीले पेजको ड्यासबोर्डको माथिल्लो भागमा रहेको निलो, हरियो र तथा रातो कोठामा रहेका व्यक्तिगत विवरण, सम्पर्क विवरण र तथा शैक्षिक विवरणमा रहेका लिङ्कहरूलाई क्लिक गर्दै सफ्टवेयरले मागेका सम्पूर्ण विवरणहरू भर्नुपर्ने छ। शैक्षिक प्रमाणपत्र अपलोडका निम्ति शैक्षिक विवरण पेजको माथि देब्रेतर्फको एड बटनमा थिचेर मागेको विवरण भर्दै गर्न सकिनेछ भनेर भनेको छ। तपाईँले चाहिँ यहाँ मैले माथि यहाँ देखाएँ नि होइन, तपाईँको चाहिँ यो ब्लू अनि हरियो यो रातो जुन रङमा छ त्यो तपाईँले चाहिँ एउटा यसमा क्लिक गरेर यसमा भएका सोधेका प्रश्नहरूको चाहिँ तपाईँले डिटेल भर्नुपर्ने छ। त्यसै गरी चाहिँ कन्ट्याक्ट डिटेल, त्यसै गरी एजुकेसनल डिटेल चाहिँ भर्नुपर्ने छ होइन। तपाईँलाई चाहिँ यहाँ देखाउन मिल्यो भने चाहिँ म तपाईँलाई त्यो पनि देखाउने छु। र अरू चाहिँ के भनेको छ, माथिका सम्पूर्ण विवरण पुरा गरेपछि ड्यासबोर्डमा रहेको प्रत्येक कोठामा पुरा भयो, डिटेल्स कम्प्लिटेड भन्ने देखिन्छ। विवरण पुरा भएको छ वा छैन भन्ने कुरालाई एकदमै ध्यान दिनुपर्ने छ, अन्यथा रजिस्ट्रेसन इन्ट्रान्स फिल्डको विवरण भर्न नसकिने हुन्छ। माथिका सम्पूर्ण विवरण भरिसपछि रजिस्टर इन्ट्रान्समा गएर आफ्नो लेभल, प्रोग्राम तथा क्याम्पसको चयन गरी मागेका अन्य विविध फिल्डहरू भर्दै शुल्कको भुक्तानी रसिद गर्नुपर्नेछ। यहाँ के भनेको छ भन्दाखेरि तपाईँले चाहिँ माथि ड्यासबोर्डमा चाहिँ अब प्रत्येक कोठा तपाईँले सबै होइन जुन निलो, हरियो, रातो जुन थियो होइन बक्समा, त्यसमा भएको डिटेलहरू सबै भरिसकेपछि डिटेल कम्प्लिटेड भनेर देखाउँछ होइन। त्यो भइसकेपछि तपाईँको चाहिँ रजिस्टर हुनेछ। यदि तपाईँले त्यहाँ कुनै छोड्नुभयो होइन, त्यहाँ चाहिँ तपाईँले खाली छोड्नुभयो भने त्यो रजिस्टर फिल्ड चाहिँ नभरिएको भनेर जुन खाली हुन्छ नि त्यसलाई चाहिँ इरोड देखाउनेछ। त्यो भरेपछि मात्र तपाईँ अर्को नेक्स्टमा जान सक्नुहुनेछ होइन। अब यहाँ चाहिँ तपाईँको रजिस्टर इन्ट्रान्समा गएर चाहिँ तपाईँले आफ्नो अब लेभलहरू होइन, कुन लेभलको हुनुहुन्छ, प्रोग्राम के हो तपाईँको, अनि कुन क्याम्पसको लागि चाहिँ तपाईँले इन्ट्रान्स भर्दै हुनुहुन्छ त्यो पनि तपाईँले अपलोड गर्नुपर्ने छ। र त्यसै गरी चाहिँ तपाईँले चाहिँ आफ्नो आफूले तिरेको होइन जुन ब्याङ्कमा तपाईँले तिर्नुहुनेछ शुल्क, त्यसको शुल्कको पनि तपाईँले चाहिँ अपलोड गर्नुपर्ने छ। अब यहाँ चाहिँ के भनेको छ, तपाईँको तस्बिर जुन रहेको छ होइन, व्यक्तिगत तस्बिर विद्यार्थीको अपलोड गर्नुपर्ने छ जुन पासपोर्ट साइजको हुन्छ होइन। नागरिकता अनि शुल्क भुक्तानीको रकम मैले त्यो अघि नै भनिसकेँ नि तपाईँलाई चाहिँ। तर यिनी सबैहरू चाहिँ तपाईँको चाहिँ 300 KB भन्दा बढी चाहिँ हुनु भएन होइन। 300 KB भन्दा माथि चाहिँ कुनै पनि सफ्टवेयरले तपाईँको चाहिँ त्यसलाई चाहिँ खाप्दैन होइन, लिँदैन। त्यो भएको हुनाले 300 KB भन्दा तपाईँको चाहिँ तल नै हुनुपर्ने छ। त्यसै गरी यहाँ लास्टमा चाहिँ के भनेको छ, आफ्नो अनलाइन फार्मको प्रक्रिया पुरा भए नभएको एप्लिकेसन स्ट्याटस मार्फत जानकारी लिन सकिनेछ। यसका निम्ति भ्यू डिटेलमा गएर क्लिक गरेपछि विद्यार्थीको इन्ट्रान्स कोड, लेभल, कोर्स नेम, कलेज नेम, एप्लाइड डेट, स्ट्याटस, इन्ट्रान्स चार्ज, एप्लिकेसन स्ट्याटस सबै देखाउनेछ। अब तपाईँको चाहिँ यो एप्लिकेसन स्ट्याटस कहाँ रहेको छ भनेर पनि लाग्न सक्ला होइन तपाईँलाई चाहिँ। अब यहाँ यो साइडमा जुन देख्नुभएको छ तपाईँले चाहिँ होइन, यो राइट साइडमा भिडियोको तपाईँले चाहिँ भिडियोमा यहाँ माई एप्लिकेसन भनेर जुन देखाएको छ
हैन। तपाईको चाहिँ यो माई प्रोफाइल भने चाहिँ तपाईको चाहिँ जुन तपाईले भरेको जुन सम्पूर्ण डकुमेन्टहरु चाहिँ माई प्रोफाइलमा देखाउनेछ। त्यसैगरी तपाईले भरिसकेपछि चाहिँ रजिस्टर इन्ट्रान्स गर्नुपर्ने छ। त्यहाँ गएर तपाईले आफ्नो लेभल, प्रोग्राम, क्याम्पसहरु चुज गर्नुपर्ने छ। त्यसैगरी माई एप्लिकेसनमा गएर तपाईले चाहिँ सबै भरेको चाहिँ तपाईको चाहिँ माई एप्लिकेसनमा तपाईको चाहिँ देखाउनेछ हैन। सुरुमा म तपाईलाई चाहिँ पर्सनल डिटेल्सतर्फ क्लिक गर्छु। अब स्टुडेन्टले चाहिँ भर्नुपर्ने यहाँ चाहिँ पर्सनल डिटेलमा के रहेको छ। तपाईको सिग्नेचर भयो हैन, डिटेल यो चाहिँ तपाईको डिजिटल सिग्नेचर। त्यसैगरी चाहिँ तपाईको पासपोर्ट साइजको फोटो। त्यसैगरी अब तपाईको चाहिँ यहाँ नाम, मेरो नाम मैले यहाँ लेखेको छु हैन, प्रकाश पुन भनेर मेरो नाम रहेको छ, मैले यहाँ लेखेको छु। त्यसैगरी तपाईले चाहिँ अब आफ्नो यहाँ म्यारिटल स्टुडेन्ट, जेन्डर, फादर्स नेम, मदर्स नेम हैन, तपाईको चाहिँ यहाँ नेपालीमा नाम लेख्नुपर्ने छ। यहाँ देवनागरी भनेर भनेको छ। अब डेट अफ बर्थ भनेर भनेको छ। तपाईले चाहिँ यहाँ सबै भरिसकेपछि तपाईले नेक्स्ट गर्नुपर्ने छ। नेक्स्ट गरेपछि तपाईको चाहिँ के आउनेछ भन्दा अघि नै मैले देखाएँ अनुसार यो हरियोमा आउनेछ, हरियोको बक्स आउनेछ र यहाँ क्लिक गरेपछि तपाईले के भर्नुपर्ने छ त तपाईको नागरिकताको नम्बर हैन, अनि नागरिकताको फोटोकपी तपाईको चाहिँ या त स्क्यान गरेको कपी हुनु पर्यो त्यहाँ हैन, कुन जिल्लाबाट तपाईको नागरिकता त्यो यहाँ डिटेल दिनुपर्ने छ। अनि तपाईको एड्रेसहरु, कन्ट्याक्ट नम्बरहरु यो भरिसकेर तपाईले नेक्स्ट गरेपछि तपाईको चाहिँ एजुकेसन डिटेल आउनेछ। र एजुकेसन डिटेलमा चाहिँ तपाईले चाहिँ भर्नुपर्ने के छ त तपाईले चाहिँ अब सबै भर्नुपर्ने छ। जस्तै तपाईको एसएलसी देखि लिएर हैन, एसएलसी को हुनुहुन्छ भने चाहिँ एसएलसी को हैन, सकभर तपाईहरु एसएलसी कै उसबाट हुनुहुन्छ हैन। त्यसैगरी तपाईको चाहिँ अब +2 को अब एसएसबी बाट हुनुहुन्छ भने एसएसबी, या त एनईबी बाट हुनुहुन्छ भने एनईबी हैन। त्यसैगरी तपाईको ब्याचलर डिग्री हैन, ब्याचलर डिग्रीको पनि तपाईले यहाँ अपलोड गर्नु पर्यो। र ब्याचलर डिग्रीको अपलोड गरेपछि तपाईको चाहिँ कम्प्लिटेड हुनुहुन्छ, किनकि तपाईले अहिले मास्टरको भर्दै हुनुहुन्छ। त्यो रहेको हुनाले चाहिँ ब्याचलर डिग्रीसम्म चाहिँ तपाईले चाहिँ यहाँ फुल भर्नुपर्ने छ। यति भरिसकेपछि तपाईको चाहिँ अब के हुनेछ त तपाईले चाहिँ यहाँ रजिस्टर इन्ट्रान्स भनेर जुन देखियो, त्यो रजिस्टर इन्ट्रान्समा चाहिँ तपाईले चाहिँ आफ्नो लेभलहरु चुज गर्नुपर्ने छ। यहाँ चाहिँ अब मैले देखाउन सक्दैन किनकि मैले यो फर्म भरिराखेको छैन। जहाँसम्म मैले भर्न देखाउन मिल्थ्यो मैले तपाईलाई त्यहाँसम्म देखाए हैन, सहज तरिकाले। त्यो रहेको हुनाले तपाईले चाहिँ त्यसरी भर्न सक्नुहुनेछ। रजिस्टर इन्ट्रान्स तपाईले चाहिँ त्यहाँ भरिसकेपछि तपाईले चाहिँ माई एप्लिकेसनमा तपाईको चाहिँ अब यहाँ उसरी सो हुनेछ तपाईको चाहिँ भरेको हैन। जस्तै एप्लाई डेट तपाईले कहिले भर्नुभयो, आज आजको डेट हुनेछ। इन्ट्रान्स कोड तपाईको इन्ट्रान्स नम्बर कोड हुनेछ। यहाँ चाहिँ प्रोग्राम, कुन प्रोग्रामको लागि, कुन लेभलको लागि र कुन कलेजको लागि तपाईले भर्दै हुनुहुन्छ इन्ट्रान्स, त्यो स्ट्याटस तपाईको एक्सेप्ट छ कि नै, त्यो यो रुजु भइसकेपछि तपाईको स्ट्याटस देखिनेछ। र तपाईको चाहिँ यहाँ चाहिँ तपाईको यो प्रवेश पत्रको एक्सेप्ट गरेको यो कार्ड देखिनेछ। तपाईँको भिडियो यहाँबाट चाहिँ तपाईँले प्रिन्ट गर्नुपर्ने छ। जब यो रुजु हुन्छ, रुजु भइसकेपछि तपाईँले चाहिँ यहाँलाई प्रिन्ट गरेर निकाल्नु पर्नेछ। त्यसपछि तपाईँको चाहिँ इन्ट्रान्स यो चाहिँ सकिनेछ। पक्कै पनि साथीहरू, तपाईले चाहिँ आजको ट्युटोरियल चाहिँ हैन, एमए र पिजिडीको चाहिँ तपाईँलाई एकदमै सहज तरिकाले मैले तपाईलाई बुझाएको छु हैन। तपाईले पक्कै पनि बुझ्नुभयो होला। यदि जिज्ञासाहरू केही छ भने तल हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नु होला हैन। र तपाईलाई चाहिँ यसपछि म तपाईलाई अर्को के बताउने छु भन्दा तपाईलाई हैन, यो पिजिडी र एमए को चाहिँ तपाईको अब अन्तिम डेट अनि तपाईको चाहिँ प्रवेश परीक्षा कहिले हुनेछ र प्रवेश यो अरु जानकारीहरू के रहेको छ भनेर तपाईलाई लाग्न सक्ला हैन। अब आवेदन फारम भर्ने अन्तिम मिति तपाईको भाद्र 21 गतेसम्म थियो हैन। र 21 गते तपाईको चाहिँ सकभक आज मैले यो भाद्र 24 गते भिडियो हालिरहेको छु भनेपछि तपाईको चाहिँ विलम्ब शुल्क आवेदन फारम चाहिँ अब तपाईको लेट फी चाहिँ तपाईले डबल जस्तो तिर्नुपर्ने छ। त्यसको लागि तपाईले भोलि 25 गतेसम्म चाहिँ डेट रहेको छ, अन्तिम डेट। त्यसैगरी 1500 तपाईँ आवेदन दस्तुर तपाईले कति रुपैयाँ तिर्नुपर्ने छ, रु 1500 र विलम्ब दस्तुर रु 3000 तिर्नुपर्ने छ। यदि तपाईको विलम्ब शुल्क नभएको भए हैन, तपाईले टाइममा समयमै भरेको भए तपाईले 1500 मात्र तिर्नु पर्थ्यो। तर तपाईले अब त्यो मिति पनि तपाईको सकिएर तपाईले विलम्ब आवेदन फारम भर्दै हुनुहुन्छ भने चाहिँ तपाईले 1500 त तिर्नु पर्यो। तर त्यसमा चाहिँ विलम्ब दस्तुर तपाईको 3000 पनि लाग्नेछ। त्यो चाहिँ तपाईले क्याम्पसको खातामा जम्मा गरी भाउचर बुझाउनु पर्नेछ। त्यसैगरी प्रवेश परीक्षाको मिति कहिले हुनेछ त भन्दा तपाईको चाहिँ भाद्र 30 गते हुनेछ, बुधबार दिउँसो 1 बजेदेखि 2 बजेसम्म हुनेछ। अनि तर आन्तरिक स्रोतबाट सञ्चालित स्नातक कार्यक्रम र अधिस्नातक तह विषयहरूको प्रवेश परीक्षा सम्बन्धी विस्तृत जानकारीका लागि सम्बन्धित सब कार्यक्रमहरूमा सम्पर्क राख्नुपर्नेछ भनेर भनेको छ हैन। तपाईहरु चाहिँ जुन
क्याम्पसमा इन्ट्रान्स फर्म भर्नुभएको छ त्यहाँ चाहिँ तपाईँले चाहिँ क्याम्पसमा सम्पर्क गर्नुपर्नेछ। तर होइन भाद्र 30 गते तपाईँको बुधबार प्रवेश परीक्षा त तोकिएको छ, तर चाहिँ अब त्यहाँ चाहिँ तपाईँले चाहिँ एकचोटि आफ्नो क्याम्पसमा चाहिँ सम्पर्क राख्नुपर्नेछ। त्यसै गरी प्रवेश परीक्षाको अङ्कभार होइन अब तपाईँको चाहिँ कसरी हुनेछ भन्दा समय पूर्णाङ्क हुनेछ, जसमा चाहिँ अब तपाईँको स्नातक तहको समय विषयको पाठ्यक्रम आधारमा बहुपल कपिक होइन प्रश्नहरू 50वटा हुनेछन्, सोधिनेछन्। उक्त परीक्षाको उत्तराङ्क चाहिँ 40% हुनेछ होइन, 40% तपाईँको चाहिँ पास मार्क्स हुनेछ। त्यसै गरी प्रवेश परीक्षाको नतिजा कहिले प्रकाशन हुन्छ भने असोज 5 गते चाहिँ तपाईँको प्रवेश परीक्षाको नतिजा प्रकाशन हुनेछ। अनि विद्यार्थी भर्ना हुने अन्तिम मिति चाहिँ असोज 13 गतेसम्म चाहिँ रहनेछ। त्यसपछि चाहिँ कक्षा सञ्चालन चाहिँ हाम्रो असोज 14 गतेदेखि सुरु हुनेछ। अब परीक्षा केन्द्र सम्बन्धी चाहिँ तपाईँको चाहिँ यस सँगैको चाहिँ तपाईँको यो वेबसाइट रहेको छ, त्यहाँ चाहिँ प्रकाशित गरिनेछ। र तपाईँलाई चाहिँ म यो परीक्षा केन्द्र सम्बन्धित अब केही सूचनाहरू आयो भने म तपाईँलाई चाहिँ यहाँबाट बताउने छु होइन। र अरू पनि अब तपाईँलाई चाहिँ केही त्यस्तो जानकारीहरू रहेको छ भने चाहिँ तपाईँले हाम्रो यस वेबसाइटमा तपाईँले गएर पनि हेर्न सक्नुहुन्छ, या त केही जिज्ञासा छ भने चाहिँ हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ भन्दै म आजको यस भिडियोमा चाहिँ तपाईँलाई अन्तिम बिदा लिन चाहन्छु। र पक्कै पनि हाम्रो च्यानलमा एक्टिभ हुनुहोला र सधैँ एक्टिभ भएर बस्नु होला भन्दै आजको यस भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।